नमस्कार। आज म तपाईहरुलाई फिजिक्सको एउटा धेरै इम्पोर्टेन्ट च्याप्टर इलेक्ट्रोस्ट्याटिक पढाउँछु। यो च्याप्टरबाट कम्पिटिसन एक्जाममा क्वेशन सोधेकै हुन्छ। यो च्याप्टर मिस हुँदैन। आइओएम, एमओई अथवा बीपी को एक्जाम भयो, बीपी केआईएसएस अनि हाम्रो आईओई को एक्जाममा यो च्याप्टरबाट 2 या 3 वटा क्वेशन्स सोधेकै हुन्छ। र आज म यो च्याप्टर को इन्ट्रोडक्सन भिडियो लिएर आएको छु। आज म यो च्याप्टरलाई इन्ट्रोड्युस गर्छु। बिस्तारै यो च्याप्टर हामी एकदमै डिटेलमा पढ्दै जान्छौँ। इलेक्ट्रोस्ट्याटिक भनेको यो फिजिक्सको यस्तो पार्ट हो जसमा चाहिँ हामी चार्जको बारेमा स्टडी गर्छौँ, तर त्यो चार्ज चाहिँ केमा हुन्छ त? रेस्टमा हुन्छ। यो इलेक्ट्रोस्ट्याटिक भन्ने वर्ड चाहिँ दुईटा टर्म मिलेर बनेको छ। इलेक्ट्रो मिन्स रिलेटेड टु चार्ज, इलेक्ट्रोन related to charge, and statics को meaning हुन्छ at rest. It means in electrostatic chapter we will study about the charge which is at rest. Charge बाट हामी के बुझ्न सक्छौं त? इलेक्ट्रोन अथवा प्रोटोन। तर चार्जलाई जब हामी चार्ज मोसनमा भएको बेला, त्यो बेला यदि चार्जलाई हामी स्टडी गर्छौं भने त्यो बेला चाहिँ करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टरमा चाहिँ हामी चार्ज मोसनमा हुन्छ। चार्ज मोसनमा भएको बेला अनि चार्जले सो गर्ने प्रोपर्टीहरुको बारेमा चाहिँ हामी करेन्ट इलेक्ट्रिसिटी भन्ने च्याप्टरमा पढ्छौं भने इलेक्ट्रोस्ट्याटिकमा चाहिँ हामी चार्जको प्रोपर्टी पढ्छौं, तर त्यो चार्ज चाहिँ केमा हुन्छ त? रेस्टमा हुन्छ। अब चार्ज भनेको के हो त? कुनै पनि म्याटर बिना म्याटरको चार्ज हुन सक्दैन। कुनै बडीमा यदि चार्ज छ भने त्यो बडीमा मास हुनै पर्छ। बिना मासको बडीमा चार्ज इन्ट्रोड्युस गर्न सकिदैन, तर बिना चार्जको चाहिँ मास हुन्छ। कुनै बडीमा यदि कुनै बडी चार्ज छ भने त्यसमा चाहिँ मास हुनै पर्छ। विदाउट मास त्यसमा चार्ज हामी क्रिएट गर्न सक्दैनौं। कुनै पनि बडीमा चार्ज कसरी क्रिएट हुन्छ त? त्यो बडीले जब इलेक्ट्रोन गेन गर्छ अथवा इलेक्ट्रोन लस गर्छ, इलेक्ट्रोन गेन गर्ने बेलामा चाहिँ नेगेटिभ चार्ज इन्ट्रोड्युस हुन्छ भने इलेक्ट्रोन लस गर्ने बेलामा चाहिँ पोजिटिभ चार्ज इन्ट्रोड्युस गर्छ। वास्तवमा चाहिँ कुनै बडीमा चार्ज डेभलप हुनुको पछाडी चाहिँ एउटा मात्र रिजन के छ भने इलेक्ट्रोनको फ्लो। कि त त्यो बडीबाट इलेक्ट्रोन बाहिर गएको छ, कि त त्यो बडीमा इलेक्ट्रोन इन भएको छ, या त्यो बडीले इलेक्ट्रोन गेन गरेछ या लस गरेछ। सो whenever body gains अथवा लस इलेक्ट्रोन्स, त्यसमा चाहिँ चार्ज डेभलप हुन्छ अनि हामी भन्छौं बडी गेट इलेक्ट्रिफाइड। अब चार्जको टाइप हेर्ने हो भने टाइप्स अफ चार्ज। चार्ज दुई किसिमको हुन्छ। एउटा हुन्छ पोजिटिभ चार्ज, अर्को हुन्छ नेगेटिभ चार्ज। यो च्याप्टर म डिटेलमा पढाउँछु, म बिस्तारै कभर गर्दै जान्छु। आज चाहिँ इलेक्ट्रोस्ट्याटिक भन्ने च्याप्टरको इन्ट्रोडक्सन भिडियो। पोजिटिभ चार्ज, नेगेटिभ चार्ज यो चार्जको नेचर हो। र चार्जको अर्को प्रोपर्टी, पोजिटिभ चार्ज कसरी डेभलप हुन्छ? जब कुनै पनि बडीले इलेक्ट्रोन लस गर्दाखेरि त्यसमा पोजिटिभ चार्ज डेभलप हुन्छ भने, बडीले इलेक्ट्रोन गेन गरेछ भने नेगेटिभ चार्ज डेभलप हुन्छ। यो हाम्रो दुई टाइपको चार्ज भयो। तर यो चार्जको प्रोपर्टी पनि हामीले पढ्नुपर्ने हुन्छ। चार्जले कस्तो टाइपको प्रोपर्टी शो गर्छ? एउटा प्रोपर्टी के छ भने प्रोपर्टीज अफ चार्ज। चार्जले कस्तो खालको प्रोपर्टी शो गर्ने हो त? एउटा प्रोपर्टी धेरै सिम्पल र बेसिक्स। लाइक चार्ज छ भने त्यसले चाहिँ के गर्छ त? रिपेल गर्छ। लाइक चार्ज के गर्छ त? रिपेल गर्छ। पोजिटिभ अथवा नेगेटिभ छ भने लाइक चार्ज के हुन्छ त? रिपेल गर्छ। त्यस्तै अनलाइक चार्ज छ भने, प्लस माइनस छ भने त्यसले एट्र्याक्ट गर्छ। यो चार्जको बेसिक प्रोपर्टी हो। यो तपाईहरुलाई 100% थाहा हुनुपर्छ यो कुरो। चार्जको अर्को प्रोपर्टी के हो भने चार्ज चाहिँ इन्भ्यारिएन्ट हुन्छ। इन्भ्यारिएन्टको मिनिङ चार्जको म्याग्निट्युड स्पिडमा डिपेन्डेन्ट हुँदैन। कुनै पनि सपोज कुनै बडी छ, त्यसमा 10 कलम चार्ज छ, त्यो बडीलाई मैले 200 मिटर पर सेकेन्ड स्पिडले यदि फाल्दिए भने त्यो बडीमा चार्ज चाहिँ 10 कोलम नै रहन्छ। चार्ज इज इन्भ्यारिएन्ट अफ स्पिड।
चार्ज चाहिँ स्पिडमा डिपेन्ड गर्दैन, तर मास चाहिँ स्पिडमा डिपेन्ड गर्छ है। कुनै बडी मास दुई किसिमको हुन्छ, एउटा रेस्ट मास, अर्को डाइनामिक मास। रेस्ट मास भनेको जब बडी रेस्टमा छ त्यति बेला त्यसले सो गर्ने मास भनेको रेस्ट मास। तर त्यही बडी यदि मोसनमा छ भने मोसनले गर्दाखेरि त्यो बडीमा काइनेटिक एनर्जी आउने भयो। काइनेटिक एनर्जीले गर्दाखेरि त्यो बडीमा चाहिँ अझै एडिसनल मास थपिन्छ, त्यसलाई हामी डाइनामिक मास भन्छौँ। तर चार्जमा चाहिँ यस्तो हुँदैन। चार्जलाई यदि चार्ज रेस्टमा होस् या मोसनमा होस्, त्यसमा जति एमाउन्ट अफ चार्ज इनिसियली थियो मोसनमा आउँदाखेरि नै त्यति नै एमाउन्ट अफ चार्ज फाइनली नै हुन्छ। यो चार्जको अर्को चार्ज इज इन्भेरिएन्ट। चार्ज इज इन्भेरिएन्ट, यसको मतलब चार्जको म्याग्निट्युड स्पिडमा डिपेन्ड गर्दैन। अर्को प्रोपर्टी के छ भने चार्जको क्वान्टाइजेसन अफ चार्ज, मतलब चार्ज इज क्वान्टाइज्ड। क्वान्टाइजेसन अफ चार्ज। क्वान्टाइजेसन अफ चार्ज एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो, यो बुझ्नुपर्ने हुन्छ। क्वान्टाइजेसन अफ चार्जमा के हुन्छ भने यसको फर्मुला Q इज इक्वल टु प्लस माइनस एनी। क्वान्टाइजेसन अफ चार्जको मिनिङ के हुन्छ भने चार्ज चाहिँ क्वान्टाइज्ड हुन्छ। यदि कुनै बडीमा मैले चार्ज ट्रान्सफर गर्नु पर्यो भने या त्यो बडीबाट चार्ज यदि मैले झिक्नु पर्यो भने त्यो हमेसा सधैँ चाहिँ इलेक्ट्रोनिक चार्जको मल्टिपलको फर्ममा हुन्छ। वेयर एन इज चाहिँ यहाँ चाहिँ एन के हो त इन्डिजर हो, यसको भेल्यू 1 2 3 4 इटिसी एक्सेट्रा। तर एनको भेल्यू चाहिँ फ्र्याक्सन हुन सक्दैन, एन चाहिँ इन्डिजर हो। यसको मतलब कुनै पनि बडीमा यदि मैले चार्ज ट्रान्सफर गर्नु पर्यो भने एनको इन्टिग्रल मल्टिपलको फर्ममा चार्ज ट्रान्सफर गर्न सकिन्छ, फ्र्याक्सन फर्ममा चार्ज ट्रान्सफर गर्न सकिँदैन। यसलाई नै हामी के भन्छौँ त क्वान्टाइजेसन अफ चार्ज। चार्ज इज क्वान्टाइज्ड एउटा इलेक्ट्रोनिक चार्जको मल्टिपलमा 1e चार्ज, 2e चार्ज, 3e चार्ज, 4e चार्ज, 20e चार्ज, यसरी। यदि कसैले तपाईलाई कुनै बडीमा चार्ज 1/5e छ, तपाईलाई कसैले क्वेसन सोध्यो कुनै पनि बडीमा चार्ज Q 1/5e छ अथवा 1.5e छ, यस्तो चार्ज के पोसिबल छ भनेर सोध्यो भने यस्तो चार्ज पोसिबल छैन। किनभने चार्ज चाहिँ सधैँ इन्टिग्रल मल्टिपलमा एक्जिस्ट गर्छ, तर यहाँ 1/5 या 1.5 यो चाहिँ इन्टिजर होइन। त्यसैले यस्तो किसिमको चार्ज कुनै पनि बडीमा हामी जेनेरेट गर्न सक्दैनौँ। हाम्रो इलेक्ट्रोनिक चार्ज जुन हुन्छ नि, इलेक्ट्रोनिक चार्जको भ्याल्यु कति हुन्छ? सपोज 1 इलेक्ट्रोनिक चार्जको भ्याल्यु 1.6 × 10⁻⁻19 कोलम। यति चाहिँ हाम्रो इलेक्ट्रोनिक चार्जको भ्याल्यु हो। यो हाम्रो फन्डामेन्टल युनिट अफ चार्ज हो। द लोवेस्ट पोसिबल चार्ज हामी इलेक्ट्रोनिक चार्ज नै भन्छौँ। तर त अहिले थुप्रै रिसर्चहरू आइसकेका छ, क्वार्क पार्टिकल्स, जसमा चाहिँ चार्ज अझै इलेक्ट्रोनिक चार्ज भन्दा नि कम हुन्छ क्वार्क पार्टिकल्स। तर क्वार्क पार्टिकल स्टेबल हुँदैन, त्यो अनस्टेबल हुन्छ। त्यसमा चार्ज इलेक्ट्रोनिक चार्ज भन्दा थोर हुँदा पनि त्यो स्टेबल नभएको कारणले गर्दाखेरि हामी चाहिँ फन्डामेन्टल चार्ज केलाई भन्छौँ त इलेक्ट्रोनिक चार्जलाई नि फन्डामेन्टल चार्ज भन्छौँ। र यसको म्याग्निट्युड यति हुन्छ। त्यो सबै कुरो तपाईहरुलाई थाहा छ। अनि चार्जको अझै प्रोपर्टी हेर्ने हो भने यो हाम्रो के बेसिक्स प्रोपर्टी भयो। अर्को प्रोपर्टी के हेर्न सकिन्छ? अब 2 किसिमको चार्ज हुन्छ हामीसँग। एकछिन ड्रप गरौँ डस्टर। अब चार्जले इमिट गर्ने फिल्ड कस्ता हुन्छन् त? नेचर अफ फिल्ड, नेचर अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स, नेचर अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स। यदि मसँग पोजिटिभ नेचरको चार्ज छ भने पोजिटिभ नेचरको चार्जबाट फिल्ड चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स भन या इलेक्ट्रिक फिल्ड लाइन्स भन, यो चाहिँ रेडियली आउटवार्ड हुन्छ। पोजिटिभ चार्जबाट चाहिँ फिल्ड लाइन्स रेडियली आउटवार्ड निस्किन्छ। नेगेटिभ चार्जमा चाहिँ फिल्ड लाइन्स रेडियली इनवार्ड हुन्छ, भित्रपट्टि हुन्छ। यो चाहिँ फिल्ड लाइन्सको नेचर भयो। पोजिटिभ चार्जबाट चाहिँ रेडियली आउटवार्ड निस्किने, नेगेटिभ चार्जमा चाहिँ रेडियली इनवार्ड इन गर्ने। तर
यदि मैले पोजिटिभ पोजिटिभ दुईटा चार्ज लिए भने अनि फिल्डको नेचर कस्तो हुन्छ त? सपोज यहाँ नि मैले पोजिटिभ चार्ज लिए, यहाँ नि पोजिटिभ चार्ज लिए, यहाँबाट फिल्ड निस्क्यो, यहाँबाट नि फिल्ड निस्क्यो, यहाँबाट नि फिल्ड निस्क्यो, यहाँबाट नि फिल्ड निस्क्यो, यहाँबाट नि फिल्ड निस्क्यो। तर यताबाट निस्किन खोज्यो, सेम नेचरको चार्ज छ, यसलाई रिपेल गर्छ, यो यता गयो। यताबाट निस्किन खोज्यो, सेम नेचरको चार्ज छ, यसलाई रिपेल गर्छ, यो यता गयो। सिमिलरली यता नि यस्तो खालको फिल्ड लाइन्स, सरी यो इनवार्ड हुन्छ, यस्तो खालको हैन आउटवार्ड, किनकि पोजिटिभ चार्ज हो नि त, सरी आउटवार्ड नै भयो। यहाँबाट नि आउटवार्ड आउटवार्ड आउटवार्ड। यो पोर्सनमा चाहिँ यो दुईटै चार्जबाट निस्केको फिल्ड लाइन्स चाहिँ इन्टरसेक्ट भएको छैन। इनफ्याक्ट दे एक्जर्ट्स ल्याटरल प्रेसर। त्यसैले कहिलेकाहीँ फिल्ड लाइन्सले ल्याटरल प्रेसर नै एक्जिस्ट गरिरहेको हुन्छ। यो ठाउँमा ल्याटरल प्रेसर लङ्गिट्युडनली एक्जिस्ट भइरहेछ। यो नि एउटा चार्जको प्रपर्टी हो। प्लस र माइनस छ भने प्लसबाट निस्किने माइनसमा इन्ड हुने, प्लसबाट निस्किने माइनसमा उड्ने। यो चाहिँ हाम्रो फिल्ड लाइन्सको के भयो त? नेचर भयो। फिल्ड लाइन्सको नेचर भयो। कहिलेकाहीँ डायग्रामेटिक क्वेसन्स कुन चार्जले कस्तो खालको फिल्ड इमिट गर्छ तपाईलाई सोध्न सक्छ। सो यस्तो कुराहरू पनि ध्यान दिनु पर्यो। अब चाहिँ हामी अर्को चार्जको प्रपर्टी हेर्छौँ। अर्को प्रपर्टी हाम्रो के हो भन्दा कन्जर्भेसन अफ चार्ज। यो चार्जको नेक्स्ट प्रपर्टी कन्जर्भेसन अफ चार्ज। कन्जर्भेसन अफ चार्ज भनेको के हो भने जस्तै कन्जर्भेसन अफ मास हुन्छ नि, इन द सेम वे चार्ज पनि कन्जर्भ हुन्छ। चार्जलाई हामी न त क्रिएट गर्न सक्छौँ न त डिस्ट्रोय गर्न सक्छौँ। चार्ज इनिसियली जति हुन्छ, कुनै प्रोसेस गरिसकेपछि फाइनली पनि चार्ज त्यति नै हुन्छ। यसलाई बुझ्दाखेरि कसरी बुझौँ? मानौँ एउटा कुनै बडी थियो, यसमा इनिसियली 10 कोलम चार्ज थियो अरे। यो त धेरै इनर्मस एमाउन्ट अफ चार्ज हो, त्यही पनि मानौँ बुझ्नको लागि। एउटा कुनै बडी छ, त्यसमा 10 कोलम अफ चार्ज। मैले यो बडीलाई के गरेँ? सानो फ्रेगमेन्ट गरेँ, सपोज 4वटा फ्रेगमेन्ट गरेँ र सबैमा इन्डिभिजुअली चार्ज डेभलप भयो बाई एनी मेथड, रबिङ भनौँ या इन्डक्सन भनौँ। म मेथडसँग सम्बन्धित छैन, बुझ्न खोजौँ। यहाँ 10 कोलम चार्ज थियो इनिसियली, यसमा 4वटा पार्ट गरेँ, फ्रेगमेन्ट गरेँ, चार्ज डेभलप भयो। सपोज यसमा 1 कोलम भयो, यसमा 2 कोलम भयो, यसमा 5 कोलम भयो। यहाँ कति चार्ज डेभलप हुन्छ? यसलाई जोड्ने 2 1 3, 3 + 5 8, टोटल कति छ? 10। यहाँ कति हुनु पर्यो? 2 कोलम के। सो इनिसियली 10 कोलम, फाइनली पनि 10 कोलम। सो चार्ज इज कन्जर्भड। चार्ज कुनै पनि प्रोसेस गर्दाखेरि चार्ज चाहिँ हाम्रो लस हुँदैन। यी चाहिँ हाम्रो चार्जको के थियो त? केही बेसिक्स प्रोपर्टीहरू थियो। अझै प्रोपर्टीहरू हामी डिटेलमा डिस्कस गर्छौँ नेक्स्ट भिडियोमा। अब चाहिँ यसमा हामी के हेर्छौँ भने